वेद व्यासको मूर्ति प्राण प्रतिष्ठा कार्यक्रमको हार्दिक निमन्त्रणा। गुरु गुरु हरे हरे। जय श्री हरि नमो व्यासाय। सर्व कार्य सिद्धि महर्षि वेदव्यास अखण्ड हवन कुण्ड दर्शन गरी पुण्य लाभ लिनुहुन धार्मिक अनुरागी भक्तजनहरूमा सादर अनुरोध गर्दछौँ। ब्रह्म ऋषि पराशरको तपोभूमि, मत्स्य गन्धाको प्रकट्य भूमि, महर्षि वेदव्यासको अवतरण भूमि, सनातन धर्मको उद्गम स्थलमा वेदव्यास बौद्धिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानको आयोजना र ध्यानाचार्य जय श्री हरि गुरु खेमराजज्यूको सत् संकल्पमा मिति 2082 माघ 21 गते बुधबारका दिन बौद्धिक पुरोहित समाज तनहुका अध्यक्ष पण्डित श्री तुलसीराम पौडेल उपाध्यायको आश्रयत्वमा देशैभरिका प्रतिष्ठित गुरुहरूबाट महर्षि वेदव्यासको मूर्ति प्राण प्रतिष्ठा कार्यक्रममा वेद, रुद्री, चण्डी पाठ, जप, ध्यान, हवन लगायत धार्मिक यज्ञ अनुष्ठान गर्न लागिएकोमा यहाँहरूको गरिमामय उपस्थितिका लागि सादर अनुरोध गर्दछौँ। आयोजक वेदव्यास बौद्धिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठान, व्यास नगरपालिका 3 दमौली तनहुँ नेपाल। स्थान व्यास गुफा परिसर। शिव शिव हरे हरे।